हेलो गाइज वेलकम ब्याक टु द कोर्स। आज चाहिँ हामी जाभाको अरू फिचरहरू हेर्न गइरहेको छौँ र जाभामा कसरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ फलो गर्ने, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कसरी लेख्ने भनेर हेर्न गइरहेको छौँ। र जाभा चाहिँ इनिसियल्ली डेभलप हुँदै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट इम्प्लिमेन्ट गरेर डेभलप गरिएको ल्याङ्ग्वेज हो। र यो लेसनमा चाहिँ हामी अब्जेक्ट भनेको के हो, क्लास भनेको के हो, प्याकेज भनेको के हो, इन्क्याप्सुलेसन भनेको के हो, इनहेरिटेन्स भनेको के हो, इन्टरफेस भनेको के हो, पोलिमर्फिजम र अब्स्ट्र्याक्सन भनेको के हो, यो सबै एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बुझ्नलाई चाहिने बेसिक कन्सेप्टहरू हुन् जुन चाहिँ हामी वान बाई वान हेर्दै जानेछौँ। सो अब्जेक्ट भनेको चाहिँ के हो त? अब्जेक्ट भनेको चाहिँ प्रोग्रामिङ या सफ्टवेयर डेभलपमेन्टको भाषामा भन्नुपर्दा चाहिँ अब्जेक्ट भनेको चाहिँ कुनै पनि स्टेट र बिहेभियरको बन्डल। र अब्जेक्टलाई बुझ्न चाहिँ म एउटा रियल वर्ल्ड एक्जाम्पल दिन गइरहेको छु र रियल वर्ल्डमा हुने अब्जेक्टसँग कम्पेयर गरेर जाभाको अब्जेक्टलाई बुझाउन गइरहेको छु। र हाम्रो रियल वर्ल्डमा सपोज एउटा डग हुन्छ र त्यो डगको केही प्रपर्टीहरू हुन्छ, जस्तै नाम, कलर र ब्रिड। र त्यो नाम, कलर र ब्रिडले गर्दा चाहिँ हामी त्यो स्पेसिफिक डगलाई आइडेन्टिफाई गर्न सक्छौँ या चिन्न सक्छौँ। त्यसै गरी यो डगको बिहेभियर या बानी हुन्छ, जस्तै बार्किङ गर्ने, रनिङ गर्ने र इटिङ गर्ने। र सिमिलरली हामीले यही कुराहरू युज गरेर हाम्रो प्रोग्रामिङमा अब्जेक्टलाई पनि रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा डग अब्जेक्ट क्रिएट गरेर हामीले त्यो डगको लागि स्पेसल प्रपर्टीहरू डिफाइन या स्टेट डिफाइन गर्न सक्छौँ, जस्तै नेम, कलर, ब्रिड। र त्यो अब्जेक्टभित्र विभिन्न बिहेभियरहरू डिफाइन गर्न सक्छौँ, जस्तै बार्किङ, रनिङ, इटिङ। यसरी जाभा अब्जेक्टले चाहिँ हामीलाई रियल वर्ल्ड अब्जेक्टलाई सफ्टवेयर रिप्रेजेन्टेसन गर्न हेल्प गर्छ। अब्जेक्ट कसरी डिफाइन गर्न सकिन्छ भनेर चाहिँ म नेक्स्ट स्लाइडमा क्लासको बारेमा डिफाइन गरिसकेपछि तपाईँहरूलाई क्लास र अब्जेक्ट कसरी बनाउने भनेर म देखाउनेछु। र सफ्टवेयर डेभलपमेन्टमा चाहिँ यो स्टेटलाई रिप्रेजेन्ट गर्न चाहिँ हामी फिल्ड, इन्स्ट्यान्स भेरिएबल डिफाइन गर्छौँ भने यो बिहेभियरहरू रिप्रेजेन्ट गर्न चाहिँ मेथड या फङ्सन डिफाइन गर्छौँ। सो यसरी हामीले मेथड या फङ्सन डिफाइन गरेर यो मेथडहरू चाहिँ हामीले एक अब्जेक्टबाट अर्को अब्जेक्टमा कल गर्छौँ, जुन चाहिँ हाम्रो अब्जेक्ट ओरिएन्टेडमा अब्जेक्टहरूको कम्युनिकेसन गर्ने एउटा मिडियम पनि हो। यसरी अब्जेक्ट डिफाइन गरेको फाइदा के हो भने चाहिँ हामीले त्यो अब्जेक्टभित्र इन्टरनल मेकानिजम के छ हामीलाई मतलब हुँदैन, तर हामीलाई त्यो मेथड या त्यो अब्जेक्टको कुनै स्पेसिफिक बिहेभियर इन्भोक गर्दा त्यसको रिजल्ट हामीलाई चाहिएको हुन्छ। जस्तो हामीलाई बार्क भन्ने मेथड कल गर्दा बार्किङको साउन्ड आउनुपर्छ, भित्र बार्किङ कसरी हुन्छ र के हुन्छ हामीलाई त्यसको आइडिया नभए पनि हुन्छ, या हामी त्यो इन्टरनल कम्प्लेक्सिटीलाई चाहिँ हाइड गर्न चाहन्छौँ। र अब्जेक्ट ओरिएन्टेडले चाहिँ हामीलाई यसरी अब्जेक्टभित्र सबै कुरा डिफाइन गरेर चाहिँ डाटा या बिहेभियरलाई इन्क्याप्सुलेट गर्छ। इन्क्याप्सुलेट गरेर एउटा बन्डल बनाइदिन्छ र त्यो बन्डलभित्र चाहिँ के कसरी काम गर्छ हामीलाई त्यति डिटेलमा जान्नु पर्दैन, तर त्यो बन्डलमा भएको मेथड या फङ्सनहरू हामीले कल गर्दा चाहिँ हामीले चाहेको रिजल्ट हामी एक्सपेक्ट गर्छौँ। र यसरी हामीले अब्जेक्ट डिफाइन गरेर चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेडको डेटा इन्क्याप्सुलेसन भन्ने प्रपर्टी युटिलाइज गर्छौँ। यसरी हामीले अब्जेक्ट बनाउनुको केही फाइदाहरू हेरौँ। एउटा चाहिँ हाम्रो मोडुल्यारिटी बनाइदिन्छ। जस्तो हाम्रो डग अब्जेक्टभित्र डगलाई चाहिने स्टेट, डगलाई चाहिने मेथडहरू हामीले डिक्लेयर गर्छौँ र त्यो डग अब्जेक्टलाई चाहिँ हामीले हाम्रो प्रोग्रामभित्र पास गर्न सक्छौँ र डगभित्रको मेथडहरू जहाँ हामीले अब्जेक्ट पास गरेका छौँ त्यहाँ युज गर्न सक्छौँ। अर्को भनेको चाहिँ इन्फर्मेसन हाइडिङ। हामीले चाहिँ अब्जेक्ट युज गरेर अब्जेक्टभित्रको मेथडमा भएको डिटेलहरूलाई हिडन राख्न सक्छौँ र हाम्रो अब्जेक्ट कन्ज्युम गर्ने मान्छेले त्यहाँभित्र के लेखेको छ थाहा हुनु पर्दैन र उसलाई हाम्रो अब्जेक्टले के इनपुट दिँदा के आउटपुट दिन्छ भनेर मात्र मतलब हुन्छ। यसरी हाम्रो अब्जेक्टले चाहिँ हाम्रो अब्जेक्टभित्रको इन्फर्मेसनहरूलाई हाइड गर्न हेल्प गर्छ। अर्को भने कोड रियुज। यसरी हामीले हाम्रो अब्जेक्ट डिफाइन गरेपछि त्यो अब्जेक्टलाई चाहिँ मल्टिपल ठाउँमा रियुज गर्न मिल्छ र यसरी हामीले हाम्रो अब्जेक्ट हाम्रो प्रोग्राममा पास गरेर त्यहाँभित्रको मेथड धेरैचोटि मल्टिपलचोटि फेरि नलेखिकन मल्टिपलचोटि युज गर्न मिल्ने भएको हुनाले यसले कोड रियुजमा पनि हेल्प गर्छ। प्लगेबिलिटी एन्ड डिबगिङ भनेपछि हामीले यसरी अब्जेक्ट बनाएपछि चाहिँ हामीले हाम्रो प्रोग्राममा जहाँ त्यो युज केस नेसेसरी छ त्यहाँ लगेर प्लग गर्न सक्छौँ, अनप्लग गर्न सक्छौँ र टेस्टिङहरू गर्दाखेरि हामीले हाम्रो अब्जेक्ट प्लगइन गरेर त्यहाँभित्रको मेथडहरू कल गर्न सक्छौँ। यसरी हामीले अब्जेक्ट युज गरेर हाम्रो एप्लिकेसन प्लगेबल बनाउन सक्छौँ। हामी यो पछि क्लास भनेको के हो हेर्न जाँदैछौँ र त्यसपछि मैले यो अहिले एक्सप्लेन गरेको कुराहरू के हो र कोडमा कसरी यसलाई हेर्न सकिन्छ या इभ्यालुएट गर्न सकिन्छ भनेर देखाउने छु। र अब जाउँ नेक्स्ट स्लाइडतिर। सो क्लास भनेको के हो? क्लास भनेको चाहिँ एउटा ब्लुप्रिन्ट जुन युज गरेर चाहिँ हामी इन्डिभिजुअल अब्जेक्टहरू क्रिएट गर्छौँ हाम्रो प्रोग्राममा। सो जसरी हामीले एउटा हाम्रो घर बनाउन अगाडि हामीले ब्लुप्रिन्ट नक्सा रेडी गर्छौँ र त्यो नक्साको बेसिसमा हामीले हाम्रो घर बनाउँछौँ, त्यसरी नै क्लास भनेको हाम्रो एउटा ब्लुप्रिन्ट हो जुन युज गरेर हामी हाम्रो अब्जेक्ट हाम्रो प्रोग्राममा
क्रिएट गर्छौँ र यसरी हामीले हाम्रो क्लास युज गरेर क्रिएट गरेको अब्जेक्ट चाहिँ हाम्रो प्रोग्राममा अरू कुनै अब्जेक्ट या क्लास थ्रुबाट युज गर्न सक्छौँ र हामीले हाम्रो क्लास युज गरेर अब्जेक्ट बनाउनको लागि चाहिँ न्यू किवर्ड युज गर्छौँ। अब आउँ कोडतिर। अब आउँ सबलाइममा र सबलाइममा गएर एउटा नयाँ फाइल बनाउँ र यो फाइललाई सेभ गरौँ। यो फाइलको नेम चाहिँ म doc.java दिन गइरहेको छु। यसरी doc.java दिएर आफूले चाहेको फोल्डरमा यो फाइललाई सेभ गरौँ र doc.java मा अब म पब्लिक क्लास डग भनेर एउटा क्लास बनाउँ र हामीले यो क्लास भन्ने किवर्ड युज गरेर हाम्रो क्लास डिफाइन गर्छौँ र क्लासको नेम चाहिँ हामीले डग दिइरहेको छौँ। यो पब्लिक किवर्ड चाहिँ किन युज गरेको म आउँदो लेसनमा भन्ने नै छु र क्लास डिफाइन गर्नको लागि चाहिँ हामीले क्लास भन्ने किवर्डसँग त्यसको नाम दिनुपर्ने हुन्छ र अहिले चाहिँ मैले क्लास भन्ने किवर्ड र डग भनेर यो क्लासको नाम डिफाइन गरेको छु। यसरी मैले क्लास डिफाइन गरिसकेपछि हामीले हाम्रो स्लाइडमा भने जस्तै यो डगको के प्रपर्टी हुन्छ त? यो डगको नेम हुन सक्छ, ब्रिड हुन सक्छ, यो डगको एज हुन सक्छ। यसरी यो हामीले यो डगको तीनटा प्रपर्टी चाहिँ हामीले डिफाइन गर्यौँ र हामीले यो प्रपर्टी डिफाइन गर्न चाहिँ हामीले एउटा भेरिएबल डिफाइन गर्छौँ र यो भेरिएबललाई यसरी क्लासको भित्र डिफाइन गरेको भेरिएबललाई चाहिँ इन्स्ट्यान्स भेरिएबल भन्छौँ। मैले प्रिभियस लेसनमा भनेको थिएँ यो इन्स्ट्यान्स भेरिएबल भनेको के हो भनेर आउँदो लेसनमा भन्ने छु भनेर र हामीले यसरी क्लासभित्र कुनै पनि भेरिएबल डाइरेक्टली डिफाइन गर्यौँ भने चाहिँ त्यसलाई अब्जेक्ट भेरिएबल या इन्स्ट्यान्स भेरिएबल भन्छौँ। अब्जेक्टलाई अर्को भाषामा इन्स्ट्यान्स पनि भनिन्छ। त्यसैले यसमा कन्फ्युज हुनु पर्दैन। इन्स्ट्यान्स या अब्जेक्ट भेरिएबल एउटै हो। र यसरी मैले हाम्रो प्रपर्टीलाई चाहिँ स्ट्रिङ भन्ने टाइपको नेम भन्ने भेरिएबल डिफाइन गरिरहेको छु। अब त्यसपछि आयो हाम्रो डगको के बिहेभियर हुन्छ त? यसरी हाम्रो डगको के बिहेभियर हुन्छ त भन्दाखेरि हाम्रो डगले बार्क गर्छ, हाम्रो डगले इट गर्छ या हाम्रो डग रन गर्छ र हामीले हाम्रो बिहेभियर रिप्रेजेन्ट गर्न मेथड या फङ्सन डिफाइन गरेर हामीले हाम्रो अब्जेक्टको बिहेभियर डिफाइन गर्न सक्छौँ र हाम्रो रियल वर्ल्डमा जसरी हाम्रो डगले बार्क गर्छ त्यसरी नै प्रोग्राममा हामीले हाम्रो डग अब्जेक्ट बनाएर त्यसको बिहेभियर चाहिँ यसरी मेथडमा डिफाइन गर्छौँ। जस्तै यो मेथड डिफाइन गरेर मैले बार्क गर्दा के गर्ने, इट गर्दा के गर्ने, रन गर्दा के गर्ने भनेर डिफाइन गरेको छु। यसरी अब मैले एउटा ब्लुप्रिन्ट रेडी गरिसकेको छु हाम्रो अब्जेक्टको लागि। अहिलेसम्म यो एउटा नर्मल क्लास मात्र हो र यसको अब्जेक्ट कसरी बनाउने भन्दा चाहिँ म फेरि एउटा नयाँ फाइल क्रिएट गर्न गइरहेको छु। यसको नेम चाहिँ मेन application.java भनेर सेभ गर्नुहोस् र यसरी पब्लिक क्लास मेन एप्लिकेसन भनेर फेरि एउटा नयाँ क्लास बनाउनुहोस्। पब्लिक स्ट्याटिक भोइड मेन भनेर एउटा मेन मेथड बनाऊ र यो चाहिँ हाम्रो प्रोग्रामको मेन इन्ट्री पोइन्ट हुन्छ र यहाँ हामीले हाम्रो जावा प्रोग्राम रन गर्दा यो मेथड पहिला रन गर्छ। मैले प्रिभियस स्लाइडमा नि भनेको थिएँ हाम्रो प्रोग्रामको यो इन्ट्री पोइन्ट हो। हामीले जब एप्लिकेसन रन गर्छौँ हाम्रो फर्स्ट कल हुने मेथड भनेको मेन मेथड हो र यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो डगलाई डग अब्जेक्ट कल गरेर डगभित्रको बिहेभियर या मेथडहरू यहाँ कल गर्न सक्छौँ। र मैले प्रिभियस स्लाइडमा भनेको जस्तो यो डग क्लासबाट हामीले डगको अब्जेक्ट बनाउनको लागि चाहिँ यसरी डग भन्ने भेरिएबलमा न्यू डग गरेर यसको अब्जेक्ट डिफाइन गर्न सक्छौँ र हाम्रो जावा चाहिँ स्ट्रिक्टली स्ट्याटिकली टाइप ल्याङ्ग्वेज भएको हुनाले चाहिँ हामीले यो भेरिएबलमा कस्तो चिज सेभ गर्ने भन्दाखेरि डग टाइपको र हामीले यो भेरिएबलमा चाहिँ डग टाइपको भ्यालु सेभ गर्न खोजेको हुनाले हामीले यसलाई डिफाइन गर्नुपर्ने हुन्छ कि हामी यो भेरिएबलमा डग टाइपको भ्यालु राख्छौँ र यसरी हामीले न्यू डग गरेर एउटा नयाँ अब्जेक्ट बनाएर यो डगमा सेभ गरिरहेको छौँ। अब यसरी डग अब्जेक्ट क्रिएट गरेपछि हामीले के गर्न सक्छौँ भने dog.bar गर्न सक्छौँ र यसरी dog.bar गरिसकेपछि यो कोडलाई सेभ गरौँ र कोडलाई कम्पाइल गरेर रन गरौँ र अब आउँ टर्मिनलमा र अघि हामीले यो फाइल जहाँ सेभ गरेको थियौँ त्यो डिरेक्टरीमा नेभिगेट गरौँ। यसरी यहाँ नेभिगेट गरिसकेपछि जावा सी गरौँ र त्यसपछि हामीले हाम्रो एप्लिकेसनको नेम दिउँ र यसलाई कम्पाइल गरौँ र यसरी कोड कम्पाइल गरेपछि यो कोडलाई फेरि रन गरौँ। यहाँ हामीले बार्क भनेर देख्छौँ। हामीले बार्क मेथड कल गर्दाखेरि बार्क भनेर देख्न सक्छौँ र सिमिलरली
र मैले डगभित्र भएको तिनटै बिहेभियर या मेथडलाई कल गरेँ भने के हुन्छ हेरौँ है त। कोडलाई सेभ गरौँ, कोडलाई कम्पाइल गरौँ। मैले यहाँ सेमिकोलन मिस गरेको हुनाले त्यसले इरर कम्पाइलेसन इरर देखाइरहेको छ। त्यसमा सेमिकोलन राखौँ र फेरि कोडलाई सेभ गरेर र कोडलाई कम्पाइल गरौँ र कोडलाई रन गरौँ र यहाँ देख्न सक्छौँ बार्क, इटिङ, रनिङ भनेर। त्यसै गरी हामीले यो डगको प्रपर्टीमा पनि भ्याल्यु असाइन गर्न सक्छौँ। हाम्रो एज पनि स्ट्रिङ टाइपको भएको हुनाले यसलाई स्ट्रिङभित्र डबल कोटभित्र राख्नुपर्ने हुन्छ। तर हाम्रो यो नेम र एज कसरी प्रिन्ट गर्ने भन्दा चाहिँ हामीले यहाँ आएर र मैले यहाँ आएर हामीले त्यो डगको नेम प्रिन्ट गर्नको लागि दिस डट नेम, दिस भनेको करेन्ट अब्जेक्ट, यो करेन्ट अब्जेक्टको चाहिँ नेम प्रिन्ट गर, यो करेन्ट अब्जेक्टको नेम प्रिन्ट गर भनेर हामीले हाम्रो प्रोग्रामलाई इन्स्ट्रक्सन दिइरहेको छौँ। दिस भनेको चाहिँ करेन्ट अब्जेक्टको। र यहाँ आएर मैले अब कोडलाई सेभ गरौँ, फेरि कोडलाई कम्पाइल गरौँ र कोडलाई रन गरौँ र यहाँ हामी देख्छौँ टाइगर बार्क, टाइगर इटिङ, टाइगर रनिङ विथ एज 2 भनेर। यसरी हामीले क्लास युज गरेर अब्जेक्ट बनायौँ र त्यो अब्जेक्टमा चाहिँ हामीले त्यो अब्जेक्टको नाम के हो, त्यसको एज कति हो र त्यसको बार्क मेथड, इट मेथड र रन मेथड कल गऱ्यौँ। यसरी हामीले यो सबै हेरे चाहिँ यहाँ एउटा नोट गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो डग अब्जेक्टको कुनै पनि प्रपर्टी या बिहेभियर एक्सेस गर्नको लागि या युज गर्नको लागि हामीले डग डट अनि त्यसको प्रपर्टी या त्यसको बिहेभियर या मेथड नेम दिनुपर्ने हुन्छ यसरी। ओके गाइज, यो लेसनको लागि यति नै। नेक्स्ट लेसनमा चाहिँ हामीले यसरी क्लास र अब्जेक्ट डिफाइन गरेर हामीलाई के बेनिफिट हुन्छ भनेर म देखाउन गइरहेको छु। यदि तपाईँहरूलाई यो कोड डाउनलोड गर्न मन लाग्छ भने गिटहबमा गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ र यसको म लिङ्क पनि डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। एन्ड आई विल सी यु इन नेक्स्ट लेसन।